टेक्निक यूट्यूब चैनल में यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र तपाईहरुकै अनलाइन को दुनिया को साथी। यदि तपाईले हाम्रो यो भिडियो चाहिँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई लाइक गर्नु होला। आफ्नो मनको कुरा हाम्रो कमेन्ट सेक्सनमा गर्न सक्नुहुनेछ। डेली टेक न्यूज र नेपालमा चाहिँ ग्याजेटको प्रायजहरु चाहिँ सबैभन्दा पहिला थाहा पाउनको लागि चाहिँ हाम्रो च्यानल टेक्निक यूट्यूब च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। यदि हामीले आज हैनको पहिलो अपडेट कुरा गर्ने चाहिँ वन प्लसको तर्फबाट रहेको छ। वन प्लसले आफ्नो चाहिँ एउटा चाहिँ नयाँ मोबाइललाई नेपाली बजारमा चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। एकदम चाहिँ प्री बुकिङको लागि चाहिँ एभाइलेबल रहेको छ। र यदि तपाईँहरू चाहिँ त्यो मोबाइल मनपर्छ र प्री बुकिङ गर्नुहुन्छ केही ग्याजेटहरू र साथमा चाहिँ फ्री गिफ्टहरू पनि पाउनुहुन्छ। अलमोस्ट 3000 रुपिसको तपाईँले गिफ्टहरू पाउनुहुन्छ। साथमा चाहिँ 1 इयरको चाहिँ डिस्प्लेको चाहिँ होइन उनीहरूले चाहिँ 1 इयरको चाहिँ इन्सुरेन्स पनि दिएको छ, जुन चाहिँ एकदमै राम्रो कुरा जुन रहेको छ। वान प्लस नोट 2T 5G भेरियन्सको जसमा चाहिँ डायमन्ड सिटीको 1300 प्रोसेसर रहेको छ भनेपछि 50 मेगा पिक्सलको चाहिँ ओआइएसको चाहिँ यसको क्यामेरा रहेको छ। 8 GBको ऱ्याम 128 GB स्टोरेजको प्राइस चाहिँ नेपाली बजारमा 65,000 रुपिस रहेको छ भनेपछि 12 GB र 256 GB स्टोरेज प्राइस चाहिँ 75,000 रुपिस रहेको छ। अहिले तपाईँले सजिलो तरिकाले चाहिँ प्री बुकिङ गर्न सक्नुहुनेछ। अर्को अपडेट रहेको छ रियलमीको सब ब्रान्ड डिजोको तर्फबाट। डिजोले चाहिँ आफ्नो एउटा स्मार्ट वाचलाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ, जसमा तपाईँले चाहिँ बिल्टेन जिपिएसलाई देख्न सक्नुहुन्छ। 90 स्पोर्ट मोडहरू पनि यसमा रहेको छ। 40 डेजको चाहिँ ब्याट्री ब्याकअप हुन्छ चाहिँ कम्पनीले भनेको छ, जसको नेपाली मूल्य चाहिँ 8000 भनौँ न हामी चाहिँ, जुन चाहिँ 7,990 रुपियाँ चाहिँ रहेको छ। अर्को अपडेट गरी हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट चाहिँ बब्बल रहेको छ। स्पेसल चाहिँ इन्टरनेसनल गेटवे चाहिँ ओपन भएको छ नबिल ब्याङ्कले। स्पेसल नबिल ब्याङ्कको युजरहरूको लागि चाहिँ एकदमै खुसीको कुरा छ। अहिले तपाईँले सजिलो तरिका चाहिँ गुगलको जिपे साथमा चाहिँ तपाईँले चाहिँ पेटिएम पनि युज गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा। र इन्डिया तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ ई सेवा र खल्टीबाट पनि पेमेन्ट चाहिँ गर्न सक्नुहुनेछ। स्पेसली चाहिँ नबिल ब्याङ्कको युजरहरूको लागि हो। सो द्याट्स अ ग्रेट। एन्ड अब अरू अरू ब्याङ्कहरूले पनि डेफिनेटली चाहिँ पछि पछि ओपन त गर्ने नै छ। अर्को अपडेट गरी हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट चाहिँ 10 चाहिँ हामीले एउटा बबल अपडेट देखेको छौँ, जुन चाहिँ रेडमी नोट 11T प्रोमा चाहिँ 512 GBको चाहिँ स्टोरेजहरू चाहिँ हामीले देखेको छौँ। 10 आउने सायद चाहिँ रेडमी नोट 11 होइन टी जुन आउँछ चाहिँ बबल आउँछ होला। अब हेरौँ नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्छन्। अर्को अपडेट कति हामीले कुरा गर्ने हो चाहिँ तपाईँहरूमध्ये कतिजना साथीहरू चाहिँ नोकिया N73 याद गर्नुभएको थियो होइन, भन्नु त्यो चाहिँ तपाईँको मेमोरीमा छ किनभने एकदमै बबल चाहिँ मोबाइल रहेको थियो त्यो होइन। ऊ जमानामा चाहिँ नोकिया वा नोकिया त ग्रेट होइन इज द ग्रेट थिङ मोबाइल चाहिँ, तर चाहिँ N73 पनि एकदम राम्रो छ। त्यो N73 चाहिँ रिबुट भएर चाहिँ आउने चाहिँ तयारी गरेको छ। हामी चाहिँ पेन्टा क्यामेरा देख्छौँ र यस पर रुमर्स के सायद यसमा हामी चाहिँ 200 मेगा पिक्सलको चाहिँ सामसङको सेन्सर रहेको छ नि त्यसलाई देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। हेरौँ अब चाहिँ नोकियाले चाहिँ के गर्छ। अर्को अपडेट रहेको छ रियलमीको तर्फबाट। रियलमीको नार्जो 50 5G भेरियन्स र प्रो 5G भेरियन्सको चाहिँ केही पोस्टरहरू चाहिँ बाहिर आएको छ, जुन तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र यस पर रुमर चाहिँ यो मोबाइल पनि छिटै नै इन्डियन बजारमा लन्च हुने तयारी गरिरहेको छ। हेरौँ नेपाली बजारमा कहिले र के कति प्राइस उनीहरूले लन्च गर्छन्। अर्को अपडेट कति हामीले कुरा गर्ने चाहिँ पोको F4 5G भेरियन्सबाट रहेको छ, जुन चाहिँ इन्डियामा चाहिँ छिटै लन्च हुने तयारी गरिरहेको छ। र यस पर रुमर चाहिँ 20,000 रुपिस कि इन्डियामा चाहिँ अन्डर 20,000 रुपिसमा चाहिँ उनीहरू चाहिँ लन्च गर्छ भन्ने कुरा पनि आएको छ, जसमा चाहिँ हामी चाहिँ स्न्यापड्रेगन 870को चाहिँ प्रोसेसर देख्न सक्छौँ। चाहिँ हेरौँ नेपाली बजारमा चाहिँ कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्छन्। अर्को अपडेट कति हामीले कुरा गर्ने चाहिँ एउटा चाहिँ बब्बल अपडेट रहेको छ, स्पेसल चाहिँ जापानको लागि हो। तपाईँहरूलाई थाहा नै होला सार्पको चाहिँ पहिला पनि एउटा मोबाइल निकालेको थियो, अहिले चाहिँ बब्बल अर्को एउटा मोबाइललाई चाहिँ लन्च गर्छ चाहिँ ट्रु के रियल क्यामेरावाला मोबाइल भनेको चाहिँ यही हो। 47 मेगा पिक्सलको रहेको छ। बट एज गाइ होइन एज यु गाइज नो अबाउट दिस कि मेगा पिक्सल डजन्ट मेटर, सेन्सर राम्रो हुनुपर्छ भने चाहिँ यसमा चाहिँ 1 इन्चको चाहिँ सेन्सर रहेको छ। बब्बल सेन्सर चाहिँ यसमा रहेको छ र एकदमै बबल चाहिँ रहेको छ। 12 GBको ऱ्याम 512 GBको यहाँको स्टोरेज पनि रहेको छ। स्न्यापड्रेगनको लेटेस्ट प्रोसेसर पनि उनीहरूले युज गरेको छ र जापानमा चाहिँ उनीहरूले चाहिँ एनाउन्स गरेको छ। प्राइसको बारेमा चाहिँ रिभिल गरेको छ र डेफिनेटली यो मोबाइल चाहिँ जापानमा मात्रै हुन्छ। आई डोन्ट थिङ्क सो कि यो आउट अफ चाइना चाहिँ लो किन आउट अफ जापान चाहिँ उनीहरूले चाहिँ लन्च गर्छ। अब चाइनाको चाहिँ धेरै छ, हामीले मोबाइलको कुरा गर्दा गर्दा जापानको मोबाइल पनि चाइनाको चाहिँ होइन ओडिङ उरा आउँलाइसकेको छ कि। सो यो चाहिँ एकचोटि जापानको र जापानको लागि चाहिँ बबल क्यामेरावाला मोबाइल चाहिँ लन्च भएको छ, रियल क्यामेरावाला मोबाइल। साथमा चाहिँ यो मोबाइल तपाईँले चाहिँ 240Hzको चाहिँ रिफ्रेस रेट पनि देख्न सक्नुहुन्छ। बब्बल हो कि एकदमै खतरा रिफ्रेस रेट रहेको छ। डिस्प्ले क्यामेरा सबैहरू बब्बल रहेको छ। ओरिजिनल क्यामेरा मोबाइल नै यही हो। अब यदि
तपाईँको साथी जापानमा हुनुहुन्छ या जापानबाट तपाईँले पर्चेस गर्न सक्नुहुन्छ यो मोबाइल चाहिँ तपाईँले किन्नुहुन्छ। बब्बाल चाहिँ क्यामरावाला मोबाइल रहेको छ, बब्बाल प्रोसेसर बब्बालै रहेको छ। यसै गरी यदि हामीले अर्को अपडेटको कुरा गर्ने चाहिँ स्यामसङकै तर्फबाट रहेको छ। यस्तो पनि कुरा आएको छ स्यामसङको जुन फ्ल्याक्सी लेभलको मोबाइल आउँछ स्यामसङ ग्यालेक्सी S23 यसमा सायद हामी चाहिँ अल्ट्रामा या कुनमा आउँछ हामी चाहिँ 200 मेगा पिक्सलको चाहिँ सेन्सरलाई देख्न सक्छौँ भन्ने कुरा पनि आएको जुन चाहिँ स्यामसङले चाहिँ काम गरिरहेको छ। एक्चुअली स्यामसङ चाहिँ 2 मेगा पिक्सलको क्यामराको सेन्सरमा काम गरेको छ र आफूले चाहिँ बनाएको जुन चाहिँ सेकेन्ड जेनेरेसनको छ त्यो चाहिँ सायद आफूले चाहिँ अल्ट्रामा युज गर्छ भन्ने कुरा पनि आएको छ। हेरौँ स्यामसङले चाहिँ आफ्नो कुन कुन मोबाइलमा कति मेगा पिक्सलको क्यामरावाला चाहिँ गर्छ। अब हामीले कुरा गरौँ गेमको बारेमा। गेमको बारेमा यदि हामीले कुरा गर्ने हो भने चाहिँ इपिकमा चाहिँ अझै एउटा गेम फ्रीमा छ, जानुहोस् क्लाइम गर्नुहोस्। यसको साथसाथ आज राति 8:45 तपाईँले भब्बाल बल गेमहरू चाहिँ इपिकमा देख्न सक्नुहुन्छ। प्रे ट्रिपल ए गेम एकदमै भब्बाल गेमहरू छ, यदि तपाईँ चाहिँ गेमहरू जानुहोस् क्लाइम गर्नुहोस्, एकदमै राम्रो चाहिँ गेम चाहिँ रहेको छ। यसको साथसाथ तपाईँले चाहिँ थापाका चाहिँ गेमिङ च्यानलमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ जुन चाहिँ हाम्रो गेमिङ च्यानल रहेको छ। त्यहाँ पनि हामीले चाहिँ विभिन्न गेमको चाहिँ वाक थ्रू चाहिँ अपलोड चाहिँ गरेका छौँ। सो आजको अपडेट चाहिँ यति नै रहेको छ। आयो तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट्समा कमेन्ट गरी साथ रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।